ઈસવી સંબતકો પહેલો શતાબ્દીમાં એથેન્સ ઇતિહાસ ર બૌદ્ધિક ઉર્જાકો કેન્દ્ર થયો। यो त्यो ठाउँ थियो जहाँ दर्शन फस्टायो र विचारहरूको जोशका साथ बहस गरिन्थ्यो। यो शहर ग्रीक सभ्यताको उपलब्धिको प्रमाण थियो। यसको भव्य वास्तुकला अग्लो पार्थेननदेखि चहल पहल बजारसम्म सौन्दर्य र बौद्धिक खोजलाई महत्त्व दिने मानिसहरूको बारेमा बताउँथ्यो। एथेन्स संस्कृति र व्यापारको सङ्गम थियो, जसले रोमन साम्राज्यको कुनाकाप्चाबाट मानिसहरूलाई आकर्षित गर्दथ्यो। पावल प्रेरित आफ्नो दोस्रो मिसनरी यात्राको क्रममा एथेन्स आइपुगे। इसाई धर्मको सन्देश फैलाउन आफ्नो अटल विश्वासबाट प्रेरित भएर उनी मिसनमा निस्केका थिए। रोमन नागरिक र जन्मले यहुदी, पावल रोमन साम्राज्यको विविध सांस्कृतिक परिदृश्यमा नेभिगेट गर्न विशिष्ट रूपमा सुसज्जित थिए। उनी ग्रीक भाषामा धाराप्रवाह थिए, छात्रवृत्ति र व्यापारको भाषा र यहुदी र हेलेनिस्टिक विचार दुवैसँग गहिरो परिचित थिए। एथेन्स आइपुगेपछि पावलले आफूलाई एउटा यस्तो समाजको बीचमा पाए जुन बौद्धिक रूपमा जेहिरोधार्मिक थियो। पावल शहरका सडक र मन्दिरहरूमा सजाएका मूर्तिहरूको सङ्ख्या देखेर छक परे। जहाँतर्फ हेरे पनि विभिन्न देवी देवताहरूलाई समर्पित मूर्तिहरू थिए। एथेनियन संस्कृतिमा व्याप्त बहुदेववादी विश्वासहरूको प्रमाण। मूर्ति पूजाको यो बाहिरी प्रदर्शनले पावललाई चिन्तित बनायो, जो एकमात्र साँचो परमेश्वरमा विश्वास गर्थे। उनले यस शहरमा सुसमाचार बाँध्न, इजरायलका परमेश्वरमा केन्द्रित एक मौलिक रूपमा फरक विश्व दृष्टिकोण प्रस्तुत गर्न तत्परताको गहिरो भावना महसुस गरे। नयाँ विचारहरू र दार्शनिक बहसको परम्पराको लागि खुलापन भएको एथेन्सले पावलको मिसनको लागि चुनौती र अवसर दुवै प्रस्तुत गर्यो। सदैव पर्यवेक्षक पावलले आफूलाई शहरको दैनिक जीवनमा डुबाए। उनी व्यापारी र ग्राहकहरूको इमिटेड कुराकानी सुन्दै चहल पहल बजारमा घुमे। उनले शहरभरि छरिएका असङ्ख्य मन्दिरहरूमा गरिने अनुष्ठान र समारोहहरू अवलोकन गरे। उनले स्थानीयहरूसँग छलफलमा संलग्न भए, तिनीहरूको विश्वास र विश्व दृष्टिकोण बुझ्न उत्सुक थिए। उनी एथेनियनहरूको अथक जिज्ञासा र दर्शनप्रतिको प्रेमबाट प्रभावित भए। एथेन्सका सडकहरू दार्शनिक बहसले जीवन्त थिए। सार्वजनिक स्थलहरूमा जीवन्त छलफलमा संलग्न स्टोइसिज्म, एपिकुरियनवाद र प्लेटोनिज्म जस्ता विभिन्न विचारधाराका अनुयायीहरू भेट्टाउन सकिन्छ। धर्मशास्त्र र बयानबाजीका विद्यार्थी पावल यी दार्शनिक छलफलबाट प्रभावित भए। उनले तिनीहरूमा सत्यको प्यास र वास्तविकताको प्रकृति बुझ्ने इच्छा पहिचान गरे, जुन उनले ख्रिस्टको अनुयायीको रूपमा साझा गरे। उनले एथेनियन जनताको बौद्धिक परिष्कार र आध्यात्मिक भोक दुवै देखे, एउटा यस्तो संयोजन जसले उनलाई चुनौती र प्रेरणा दियो। पावल विशेष गरी एरियोप्याग्स प्रति आकर्षित भए, एउटा चट्टानी स्थान जुन कानुनको अदालत र बौद्धिक बहसको लागि सार्वजनिक मञ्चको रूपमा काम गर्थ्यो। यो यहाँ थियो कि धर्म, दर्शन र कानुनका मामिलाहरूमा बहस र निर्णय गर्यो। एरियोप्याग्सले एथेन्सको बौद्धिक र आध्यात्मिक हृदयको प्रतिनिधित्व गर्यो, एउटा यस्तो ठाउँ जहाँ विचारहरूको परीक्षण गरिन्थ्यो। पावलले एरियोप्याग्सलाई एथेनियन जनतासँग उनीहरूका शर्तहरूमा संलग्न हुने रणनीतिक प्लेटफर्मको रूपमा देखे। उनले सुसमाचारलाई प्रभावकारी ढङ्गले सम्प्रेषण गर्न, तिनीहरूको दार्शनिक रूपरेखा बुझ्न र तिनीहरूको विचारहरूमा संलग्न हुन आवश्यक छ भनी स्वीकार गरे। एरियोप्यागस केवल भौतिक स्थान मात्र थिएन, यो एथेनियन लोकतन्त्र र बौद्धिक स्वतन्त्रताको प्रतीक थियो। यो एउटा यस्तो ठाउँ थियो जहाँ जो कोही सामाजिक हैसियतको परवाह नगरी आफ्ना विचारहरू प्रस्तुत गर्न र यथास्थितिलाई चुनौती दिन सक्थे। एरियोप्यागसको हावा बौद्धिक ऊर्जाले भरिएको जस्तो लाग्थ्यो। यी धेरै ढलानहरूमा मुद्दा चलाएका र निन्दा गरिएका सुकरात जस्ता महान विचारकहरूको विरासत हावामा भारी थियो। पावल यस पवित्र भूमिमा उभिएर ब्रह्माण्ड र मानवताको स्थानमा एक मौलिक रूपमा फरक दृष्टिकोण प्रस्तुत गर्न तयार भए। परम्परागत रूपमा एथेनियन नागरिकहरूका लागि आरक्षित गरिएको एरियोप्यागसमा पावलको उपस्थिति असामान्य थियो। यसले सुझाव दिन्छ कि एक शिक्षक र कुशल बयानबाजीको रूपमा उनको प्रतिष्ठा उनीभन्दा अगाडि थियो। आफ्नो बौद्धिक कठोरता र नयाँ विचारहरूको लागि खुलापनका लागि परिचित एथेनियन अदालतले पावललाई दर्शक प्रदान गर्यो। यो विदेशी दार्शनिकले के भन्नुपर्छ भनेर सुन्न उत्सुक थियो। पावलले यस निमन्त्रणामा एथेन्सको बौद्धिक अभिजात वर्गसँग संलग्न हुने, सुसमाचारलाई उनीहरूको दार्शनिक पृष्ठभूमिसँग प्रतिध्वनित हुने तरिकाले प्रस्तुत गर्ने अवसर देखे। उनको सन्देश
यद्यपि यहूदी परम्परामा निहित यस्तो तरिकाले प्रस्तुत गरिने जुन उनको ग्रीक श्रोताहरूको लागि पहुँच योग्य र चुनौतीपूर्ण दुवै थियो। एथेन्सको मनोरम दृश्यको साथ एरियोप्याग्सको सेटिङले पावलको सन्देशको लागि एक शक्तिशाली पृष्ठभूमि प्रदान गरियो। जब उनले शहरभरि हेरे, उनले विभिन्न देवी देवताहरूलाई समर्पित मन्दिरहरू देख्न सक्थे, जुन बहुदेवादी विश्वासहरूको दृश्य प्रतिनिधित्व थियो जसलाई उनले सम्बोधन गर्न खोजेका थिए। उनले यो सेटिङलाई आफ्नो फाइदाको लागि प्रयोग गर्नेछन्, एथेनियन क्षितिजको भव्यतालाई एक साँचो परमेश्वरको महिमा र शक्तिसँग तुलना गर्दै जसलाई उनले घोषणा गरे। जोश र दृढ विश्वासका साथ दिएका उनका शब्दहरूले एथेनियनहरूलाई ईश्वरीय र ब्रह्माण्डमा तिनीहरूको स्थानको बारेमा आफ्नो बुझाइमा पुनर्विचार गर्न चुनौती दिनेछन्। खण्ड 4 पावलको प्रवचन अज्ञात भगवानको अनावरण। पावलले आफ्नो भाषणको सुरुवात एथेनियनहरूको धार्मिकताको लागि प्रतिष्ठा स्वीकार गरेर गरे। उनले तिनीहरूका असङ्ख्य वेदीहरू र मूर्तिहरू अवलोकन गरेका थिए, प्रत्येक एक विशेष देवतालाई समर्पित। उनले ईश्वरीय सम्मान गर्ने तिनीहरूको इच्छाको प्रशंसा गरे, तर त्यसपछि उनले एक क्रान्तिकारी अवधारणा प्रस्तुत गरे, एक अज्ञात भगवानको विचार। पावलले शहरमा देखेको एउटा वेदीतिर अन्ल्याए, एउटा वेदी एक अज्ञात भगवानलाई समर्पित। उनले यो शिलालेखलाई इजरायलका परमेश्वर, सबै चिजहरूको सृष्टिकर्तालाई परिचय गराउन स्प्रिङ बोर्डको रूपमा प्रयोग गरे, जसलाई मानव मन्दिरहरूले समेट्न सकेन् वा एक्लै मानव दर्शन मार्फत बुझ्न सकेन्। पावलको सन्देश स्पष्ट प्रत्यक्ष थियो। उनले घोषणा गरे कि साँचो परमेश्वर जसलाई उनले पूजा गर्थे ढुङ्गा वा चाँदीबाट बनेको होइन। उनी मानवताको चासोबाट टाढा रहेको टाढाको देवता थिएन। यो परमेश्वर, पावलले तर्क गरे, सबै चिजहरूको सृष्टिकर्ता, जीवनको पालन पोषण गर्ने जसमा हामी बाँच्छौँ, हिँड्छौँ र हाम्रो अस्तित्व छ। उनले देवताहरूको एन्थ्रोपोमोर्फिक दृष्टिकोणलाई चुनौती दिए, जसलाई प्राय त्रुटिपूर्ण र मनमौजी प्राणीको रूपमा चित्रण गरिएको थियो, मानव जस्तै भावना र इच्छाहरूद्वारा सञ्चालित। पावलले घोषणा गरेको परमेश्वर फरक थियो, उत्कृष्ट, अनन्त र सम्पूर्ण सृष्टिमा पूर्ण सार्वभौम। पावलले त्यसपछि पुनरुत्थानको क्रान्तिकारी अवधारणा प्रस्तुत गरे, ग्रीक विचारको लागि विदेशी अवधारणा। उनले येशूको बारेमा कुरा गरे, एकजना मानिस जो बाँचेका थिए, मरेका थिए र परमेश्वरद्वारा मृत्युबाट उठाएको थियो, मृत्युमाथि परमेश्वरको शक्तिको प्रमाण। यो दाबी ग्रीक दर्शनको मुटुमा लाग्यो, जसले प्राय आत्मालाई शरीरबाट अलग र मृत्युलाई मानव अनुभवको स्वाभाविक अंशको रूपमा हेर्थ्यो। शरीरको पुनरुत्थानमा जोड दिएको पावलको सन्देशले एथेनियनहरूको जीवन, मृत्यु र मृत्युपछिको जीवनको बुझाइलाई चुनौती दियो। उनले आफ्नो भाषणको अन्त्य पश्चातापको आह्वान गर्दै गरे, आफ्ना श्रोताहरूलाई तिनीहरूका मूर्तिहरूबाट फर्कन र एक साँचो परमेश्वरलाई अँगाल्न आग्रह गरे, जसले येशू ख्रिस्टमा विश्वासद्वारा क्षमा र अनन्त जीवन प्रदान गर्नुभयो। खण्ड 5 बुझाइको पुल, ग्रीक दर्शनको पावलको प्रयोग। पावल एक कुशल वक्ता आफ्नो एथेनियन श्रोताहरूलाई आफ्नो सन्देश तयार पारे। उनले तिनीहरूको दार्शनिक परम्पराहरूको निन्दा गरेनन्, बरु उनले सुसमाचारको आफ्नो प्रस्तुतिमा ग्रीक विचारका तत्त्वहरूलाई कुशलतापूर्वक बुने। उनले आफ्ना श्रोताहरूलाई परिचित भाषा र अवधारणाहरू प्रयोग गरे, तिनीहरूका दार्शनिक विचारहरू र इजरायलका परमेश्वरको बारेमा उनले घोषणा गरेका सत्यहरू बीच समानताहरू कोरे। त्यसो गरेर पावलले आफ्नो श्रोताहरूको बौद्धिक सम्पदाको लागि सम्मान प्रदर्शन गरे, जबकि उनीहरूलाई नयाँ दृष्टिकोण विचार गर्न चुनौती दिए। उदाहरणका लागि, पावलले लोगोसको ग्रीक अवधारणालाई सन्दर्भित गरे, एक दार्शनिक सिद्धान्त जुन प्राय तर्क र ईश्वरीय व्यवस्थासँग सम्बन्धित छ। यहुदी विचारमा लोगोस बुद्धिको अवधारणासँग नजिकबाट जोडिएको थियो, सृष्टिमा रहेको ईश्वरीय विशेषता। पावलले ग्रीक दर्शन र ईसाई धर्मशास्त्र बीचको खाडलपूर्ण यो साझा शब्दावली प्रयोग गरे। उनले ख्रिस्टलाई लोगोसको अवतारको रूपमा प्रस्तुत गरे, संसारमा परमेश्वरको तर्क र उद्देश्यको अन्तिम अभिव्यक्ति। यो दृष्टिकोणले पावललाई परिचित आधारमा एथेनियनहरूसँग संलग्न हुन अनुमति दियो, येशू ख्रिस्टको व्यक्तित्व र काममा परिचय गराउन आफ्नै दार्शनिक रूपरेखा प्रयोग गर्दै। पावलले प्रकृतिको अनुरूप सद्गुण र जीवन बिताउने स्टोइक जोडलाई पनि सम्बोधन गरे। उनले के राम्रो र सत्य छ भनेर खोज्नुको महत्त्वलाई पुष्टि गरे, तर उनले आत्मनिर्भरताको स्टोइक धारणालाई चुनौती दिए।
उनले तर्क करे कि सांचो पूर्णता र खुशी केवल परमेश्वर सँगको सही सम्बन्धमा मात्र पाउन सकिन्छ। सबै भलाइ र सत्यको स्रोत। यी दार्शनिक विचारहरूसँग संलग्न भएर पावलले एथेनियन संस्कृतिको आफ्नो बुझाइ प्रदर्शन गरे। उनले आफ्ना श्रोताहरूलाई जहाँ यथेथे सुसमाचारको परिवर्तनकारी सन्देशतर्फ ओन्ल्याउन आफ्ना भाषा र अवधारणाहरू प्रयोग गर्दै